नमस्कार, आजको भिडियो लेक्चरमा स्वागत छ। आज हामी च्याप्टर नम्बर 9 इन्कम्प्लिट रेकर्डको फर्स्ट पार्टको रिभिजन गर्दैछौँ। ठिक छ। अब यो पार्टमा म तपाईँलाई एकदमै बेसिक क्वेसन स्टेटमेन्टको सायद स्टडी म्याटको इलुस्ट्रेसन नम्बर 1 देखि इलुस्ट्रेसन नम्बर 5 अनि त्यति मात्र होइन, अस्ति एओसीको मक टेस्टको क्वेसन जुन चाहिँ अलिकति ट्रिकी खालको थियो, त्यो क्वेसन पनि यही भिडियोमा हामी कभर गर्नेछौँ है त। अब सिम्पल छ यो इलस्ट्रेसन नम्बर 1 देखि इलस्ट्रेसन नम्बर 5 एउटै कन्सेप्टमा बेस्ड छ यो सबै क्वेसन है। हामी सबैभन्दा सुरुमा के बुझौँ भन्दा स्टेटमेन्ट अफ अफेयर्स भन्ने शब्द यो च्याप्टरमा धेरै प्रयोग हुन्छ। स्टेटमेन्ट अफ अफेयर्स भन्नाले तपाईँको अहिलेको पोजिसन कस्तो छ भनेर इन्डाइरेक्टली त्यसले ब्यालेन्स सिट नै भन्न खोजेको है त। स्टेटमेन्ट अफ अफेयर्स भन्नाले त्यसले ब्यालेन्स सिट भन्न खोजेको। अब इन्कम्प्लिट रेकर्ड भनेपछि के हुन्छ भन्दा सबै इन्फर्मेसन कम्प्लिट छैन सर, सबै इन्फर्मेसन कम्प्लिट छैन। यसको मिनिङ सर डबल एन्ट्री सिस्टम फलो गरेको छैन होला, त्यही भएर यसले त्यसलाई ब्यालेन्स सिट नभनेको, यसले त्यसलाई स्टेटमेन्ट अफ अफेयर्स भनेको। स्टेटमेन्ट अफ अफेयर्स भनेर पनि तपाईँ मनमा नै के बुझ्नुहोस् भन्दा त्यसले ब्यालेन्स सिट नै भन्न खोजेको भनेर बुझ्नुहोस्। ठिक छ। अब हामी बच्चा बेलादेखि एउटा कुरा पढ्दै आएका छौँ। हामीले के पढ्यौँ भन्दाखेरि बच्चा बेला भन्नाले सर फाउन्डेसनमै भन्नु न सर, त्यति बच्चा पनि छैन हामी। तपाईँले के पढ्नुभयो भने एउटा अकाउन्टिङ इक्वेसन भनेर, होइन, अकाउन्टिङ इक्वेसन भनेर पढ्नुभयो। हो यो अकाउन्टिङ इक्वेसनले कस्तो खालको इक्वेसन दियो तपाईँलाई भन्दाखेरि सर हामीले सुरुमा बेसिक त्यो डेबिट क्रेडिट गर्ने बेलामा पढेको क्यापिटल प्लस लाइबिलिटिज इक्वल्स टु एसेट्स भनेर पढेको हो कि भन्नु त। अब म यसलाई एउटा धर्क तानेर यसले चाहिँ सार चेस गर्छु है त। यतातिर क्यापिटल प्लस लाइबिलिटी यतातिर इक्वल्स टु एसेट भन्यो भने सर यो त ब्यालेन्स सिट बनाउनु भयो तपाईँले भन्नुहोस्। तपाईँले हो मैले ब्यालेन्स सिट बनाएको हो। अब यो जुन चाहिँ अकाउन्टिङ इक्वेसन छ नि, हेर्नु त, क्यापिटल प्लस लाइबिलिटी इक्वल्स टु एसेट भनेर यो जति बेला पनि ट्याली हुन्छ, यो डेली ट्याली हुन्छ। यो इयरको ओपनिङ बिगिनिङमा पनि ट्याली हुन्छ, इयरको एन्ड क्लोजिङमा पनि ट्याली हुन्छ। भनेपछि मैले यदि यसलाई ओपनिङ क्यापिटल प्लस ओपनिङ लाइबिलिटी इक्वल्स टु ओपनिङ एसेट्स केही बिग्रिँदैन मैले भने मैले यसैलाई फेरि क्लोजिङ क्यापिटल प्लस क्लोजिङ लाइबिलिटिज इक्वल्स टु क्लोजिङ एसेट्स भनेर त्यही पनि केही भएन होइन सर। यो जुन चाहिँ इक्वेसन छ यो ओपनिङमा पनि ट्याली हुन्छ, यो क्लोजिङमा पनि ट्याली हुन्छ। सर यसो गर्नु न, तपाईँ ओपनिङ क्लोजिङ नलेख्नु न, तपाईँ मिड क्यापिटल प्लस मिड लाइबिलिटी इक्वल्स टु मिड एसेट लेख्नु सर, त्यो पनि हुन्छ। भनेपछि यो जुन चाहिँ अकाउन्टिङ इक्वेसन छ यो भनेको चाहिँ जति बेला पनि क्यापिटल प्लस लाइबिलिटी इक्वल्स टु एसेट हुन्छ अरे। ल मलाई यो एउटा पार्ट चाहियो तपाईँको, ठिक छ। त्यसपछि नेक्स्ट पार्टमा तपाईँहरूले के थाहा छ भन्दा तपाईँलाई के थाहा छ, मलाई थाहा छ यो क्यापिटल, यो जुन चाहिँ क्लोजिङ क्यापिटल इक्वल्स टु ओपनिङ क्यापिटल मिस्टर बिपिनले बिपिन फर्निचर लिमिटेड सुरु गरेर बाबु 5 लाख रुपियाँ लगाएर, ठिक छ। यो वर्ष बिपिन फर्निचर लिमिटेडले 50,000 प्रफिट कमायो भने बिपिनले के भन्छ, ओहो इयरको बिगिनिङमा त 5 लाख लगाएको, अब प्रफिट भयो कतिको भयो 50,000, मैले घर लगेको छैन यहीँ छ बिजनेसमै छ भने अब इयरको एन्डमा मेरो क्यापिटल कति हुन्छ भन्दा सर 5 लाख त बिगिनिङमा थियो, तपाईँले 50,000 कमाउनु भयो भनेपछि तपाईँको क्लोजिङ क्यापिटल 5,50,000 कसरी भएको, प्रफिट जोडेको होइन त, हो त, प्रफिटलाई जोड्नु भयो तपाईँले, ठिक छ। होइन सर बिपिन फर्निचर कति राम्रो सर 50,000 कमाएर हुन्छ सर, होइन सर बिपिन फर्निचर लिमिटेड सुरु गर्नुभयो 5 लाख रुपियाँ लगाउनु भयो सर, 1 वर्ष मिहिनेत गर्नुभयो तपाईँले अनि तपाईँलाई 1 लाख रुपियाँ घाटा लागेछ। ल 1 वर्ष मिहिनेत गरेर यदि मलाई 1 लाख रुपियाँ घाटा लाग्यो भने अब इयरको एन्डमा मेरो कति मात्र छ त्यो बिजनेसमा भन्दाखेरि सर 4 लाख मात्रै छ। किन भन्दाखेरि लस भएर के भयो, घट्यो, माइनस लस, होइन। ओपनिङ क्यापिटल प्लस प्रफिट माइनस लसेस सर सँगै हुँदैन, या त प्रफिट हुन्छ या त लस हुन्छ, ठिक छ। त्यसरी नै बिपिन फर्निचर लिमिटेड 5 लाख रुपियाँ लगाएर सुरु गरेको बाबु, त्यसपछि मैले जोडजाड पारेर 2 लाख रुपियाँ लिएर आएँ भने अनि 2 लाख रुपियाँ लगाएँ बिजनेसमा भने मैले कति भन्छु, अब सर 5 लाख सुरुमा थियो 2 लाख रुपियाँ फेरि खोजेर लिएर आउनुभयो। अब यसलाई के भन्ने हामी, सर यो त एडिसन इन क्यापिटल हो, त्यही भएर यो चाहिँ जोड्नुपर्छ। अब तपाईँको पुँजी 7 लाख रुपियाँ भयो प्लस एडिसन इन क्यापिटल
एडिसन इन क्यापिटल, ठिक छ, माइनस सर विपिन फर्निचर लिमिटेडबाट तपाईँले 50,000 निकालेर लानुभयो, तपाईँले 60,000 निकालेर लानुभयो भने अब तपाईँको क्यापिटल के हुन्छ? 50,000ले कम हुन्छ, 60,000ले कम हुन्छ, माइनस ड्रइङ्स हो। यति गरेपछि के आउँछ? क्लोजिङ क्यापिटल भनेर हुन्छ। ओपनिङ क्यापिटल प्लस प्रफिट माइनस लसेस प्लस एडिसन इन क्यापिटल माइनस ड्रइङ, यो गर्नुभयो भने के आउँछ? क्लोजिङ क्यापिटल आउँछ। अझै मैले तपाईँलाई क्लासमा मिर्जापुर भनेको थिएँ होला, अब यहाँ त भन्न मिल्दैन। त्यही भएर अब त्यहाँनिर मैले के भनेको थिएँ भन्दा विपिन फर्निचर लिमिटेडमा पैसा लगायो, अब कहाँबाट लिएर आयो? मानौँ न आफ्नो जग्गा बेच्यो, आफ्नो सुन चाँदी हिरा मोती गाडी घोडा के बेच्यो, जहाँसुकैबाट बेचोस् क्या, जहाँसुकैबाट पैसा ल्याओस्, पर्पज मतलब छैन, सोर्स मतलब छैन। विपिनले त्यो पैसा जहाँबाट लिएर आए पनि बिजनेसले के भन्छ? त्यसलाई क्यापिटल भन्छ। हो विपिनले भन्ला जग्गा बेचेर ल्याएको, हो विपिनले भन्ला गाडी बेचेर लिएर आएको, तर बिजनेसले त के भन्छ? त्यसलाई क्यापिटल मात्र भन्छ। क्यापिटल जग्गा बेचेर पैसा लिएर आयो के? क्यापिटल। गाडी बेचेर पैसा लिएर आयो के? क्यापिटल। सुन चाँदी बेचेर पैसा ल्यायो के? क्यापिटल। है, सोर्स मतलब छैन रे। ल ठिक छ, विपिनले त्यो पैसा निकाल्यो के गर्नलाई भन्दाखेरि मान एक्सचेन्जको लागि आफ्नो फिस तिर्नलाई रे, मान एक्सचेन्जको लागि कहीँ घुम्न जानलाई रे। अब ट्राभलिङ एक्सपेन्स भन्ने बिजनेसले होइन नि, कसले पैसा लगेको? ओनरले पैसा लगेको। के को लागि लगेको? आई डोन्ट केयर, जेसुकैको लागि लगोस् त्यसलाई के भन्छ? ड्रइङ। त्यही भएर सोर्स मतलब छैन, पर्पज मतलब छैन। सोर्स जेसुकै होस् के हो? त्यो एडिसन इन क्यापिटल। पर्पज जेसुकै होस् त्यो के हो? ड्रइङ्स भनेर। सर यो जुन चाहिँ तपाईँले जोडजाड पार्नुभयो नि, यसको एउटा लेजर बनाएर हेरौँ न। सर लेजर बनाउनु मिल्दैन? मिलिहाल्छ नि बाबु, मैले भने क्यापिटलको अकाउन्ट बनाइदिन्छु, क्यापिटल अकाउन्ट अरे। ल ओके, ल भन बाबु, देउसिरी भन्ने क्यापिटल त सर यो त सर लाइबिलिटीवाला हो सर, बिजनेसको लागि सर, इन्टरनल नेचरको होइन, इन्टरनल नेचरको लाइबिलिटी हो सर। ओपनिङ ब्यालेन्स के हुन्छ सर? क्रेडिट हुन्छ सर, बाई ब्यालेन्स बिडी के ओपनिङ हो सर। हो सर, क्यापिटल जोड्नुपर्छ सर। सर क्यापिटल क्रेडिटवाला आइटम हो सर, क्रेडिटमा जोड्नलाई के गर्नु सर? क्रेडिटै गर्नु छ नि सर, हो त। त्यही भएर मैले भने बाई एडिसन इन क्यापिटल। यो अझै के लिएर आउनुभयो तपाईँले? त्यो वाला, ठिक छ सर। क्यापिटल क्रेडिट सर, घटाउनलाई डेबिट सर। हो ड्रइङ भयो अरे सर, ड्रइङ भयो भने के हुन्छ? क्यापिटल कम हुन्छ, टु ड्रइङ। सर प्रफिट भयो सर, प्रफिट भयो भने क्यापिटल बढ्छ कम हुन्छ भन केटा हो, केटीहरू पनि भन्ने। सर प्रफिट भयो भने क्यापिटल त बढिहाल्छ नि सर, प्रफिट भयो भने अब बिजनेसले दिनुपर्ने छ। त्यही भएर बाई प्रफिट भयो भने क्यापिटल बढ्यो सर। या त प्रफिट घाटा लाग्यो भने सर, घाटा लाग्यो भने के हुन्छ? क्यापिटल कम हुन्छ। त्यही भएर यदि घाटा लागेछ भने टु लसेस सर, या त प्रफिट हुन्छ या त लस हुन्छ है, आइदर अर हो है, दुइटै सँगै हुँदैन नि, ठिक छ। या त घाटा लागिरहेको हुन्छ या त फाइदा भइरहेको हुन्छ। सर के बनाउनु भयो यस्तो? पकाइ त गोलो, या त घाटा लाग्छ या त फाइदा हुन्छ। अब यति भइसकेपछि मेरो के आउँछ? क्लोजिङ ब्यालेन्स आउँछ। क्लोजिङ ब्यालेन्स टु ब्यालेन्स सिडी, यो मेरो क्यापिटलको क्लोजिङ ब्यालेन्स आयो। यहाँ भयो भने म के गरेँ? ओपनिङबाट सुरु गरेँ, ओपनिङ। अब यहाँनिर पुग्दाखेरि क्लोजिङ, जोड्दाखेरि दुइटै क्रेडिट, घटाउनेहरू डेबिट। यो के हो? मेरो क्लोजिङ क्यापिटल आइपुग्यो। ओके, मैले अहिलेसम्म के भने भन्दाखेरि खालि एउटा अकाउन्टिङ इक्वेसन पढाएँ मैले तपाईँलाई। त्यो भनेको के हो भन्दा एसेट प्लस सरी क्यापिटल प्लस लायबिलिटी इक्वल्स टु एसेट। अनि त्यसपछि मैले तपाईँलाई अर्को एउटा इक्वेसन पढाएँ, त्यो हो क्यापिटलको रिलेसन। हामी इयरको बिगिनिङदेखि एन्डवाला क्यापिटलमा कसरी पुग्छौँ भन्दा ओपनिङ क्यापिटल, फेरि ओपनिङ क्यापिटल प्लस एडिसन इन क्यापिटल माइनस ड्रइङ्स होइन। अनि प्रफिट भएछ भने बढ्दैन, क्यापिटल बढ्छ प्लस प्रफिट, अनि सर लस भयो भने घट्छ माइनस लसेस। यसैलाई हामीले लेजर फर्मेटमा पनि हेऱ्यौँ है त। अब हामी के गर्ने? डाइरेक्ट क्वेसनमा जाने है। ल हामी आउँ क्वेसनमा। क्वेसन नम्बर 1 है, पेज नम्बर 9.6। ओके ल, Raju does not maintain proper records of his business. Okay. However, he provides the following information. Opening capital, closing capital. सर यो देख्दा बित्तिकै मलाई याद आइसकेको थियो के सर? ओपनिङ क्यापिटल प्लस प्रफिट सर प्लस एडिसन, पैसा ल्यायो भने एडिसन माइनस ड्रइङ इक्वल्स टु क्लोजिङ क्यापिटल। सर यस्तो राम्रो इक्वेसन, ओपनिङ क्यापिटल प्लस एडिसन इन क्यापिटल माइनस ड्रइङ इक्वल्स टु क्लोजिङ क्यापिटल। अनि सर प्रफिट बाबु, प्रफिट भएछ भने के हुन्छ? प्लस भनेर आयो,
लस भएछ भने माइनस भनेर आयो भइहाल्यो। अब म के गर्छु भन्दा इक्वेसन बनाउँछु। इक्वेसन कस्तो खालको बनाउँछु भन्दा यहाँनिर क्लोजिङ क्यापिटल इक्वल्स टु ओपनिङ क्यापिटल प्लस एडिसन इन क्यापिटल प्लस ड्रइङ प्लस प्रफिट माइनस लसेस भनेर हो ल यो क्वेसनमा हेऱ्यो भने क्लोजिङ क्यापिटल कतिको छ होइन त 12,500 इक्वल्स टु ओपनिङ क्यापिटल 10,000 छँदैछ 3750 के छ मेरो क्यापिटल एडिसन इन क्यापिटल ड्रइङ ड्युरिङ द इयर कति छ 3,000 प्लस प्रफिट होइन। अब यसो गर्दाखेरि सल्भ गर्दाखेरि प्रफिट कति आयो 1750। सबैभन्दा सजिलो क्वेसन यही हो। ठिक छ, क्वेसन नम्बर 2। यसरी अनि लेजर बनाउँदा हुँदैन? हुन्छ बाबु हुन्छ, लेजर बनाउँदा पनि हुन्छ। यहाँ लेजर बनाएकोले ओपनिङ ब्यालेन्स क्रेडिट एडिसन गर्नु पऱ्यो सर, क्यापिटल बढाउनु परेन? क्यापिटल बढाउनु डेबिट कि क्रेडिट सर? क्यापिटल बढाउनु क्रेडिट गर्नु सर, क्रेडिट। अब ड्रइङ सर डेबिट सर, क्लोजिङ क्यापिटल यतातिर टु ब्यालेन्स सिल होइन, ओपनिङ ब्यालेन्स क्रेडिट, क्लोजिङ ब्यालेन्स सिट फिगर चाहिँ कुन साइडमा? डेबिट साइडमा आउँछ। ठिक छ, बाई नेट प्रफिट ब्यालेन्स सिट फिगर 1750 भइहाल्यो। क्वेसन नम्बर 2 अघि राजुवाला। अब राजेश started his business on 1st April 2021. He invested capital of 1 lakh on 31st March 2022। हेर्नुभयो भने 1 वर्ष भयो। ए सर यो त्यसपछि 1 लाख ओपनिङ क्यापिटल होला। हो he has following information available as per single entry system maintained by him. Cash balance counted भनेको गनेछ कहिले 31st मार्चमा सर? क्लोजिङको कुरा गर्दैछ यसले हो त। क्यास सर एसेट इन्भेन्ट्री एसेट होइन, रिसिभेबल फ्रम अजय एगेन्स्ट क्रेडिट सेल्स सर। डेटर्स भन्न नआएको यसलाई हो, यो डेटर्स त भने हो। मसिन सर एसेट, पेएबल लाइबिलिटी सर लाइबिलिटी टुवर्ड्स क्रेडिट पर्चेस पनि भन्दैछ। क्रेडिट पर्चेस भनेपछि सर यो त क्रेडिटर होला नि त हो। लोन टेकन फ्रम ब्याङ्क सर यो पनि लाइबिलिटी हो। ड्रइङ मेड ड्युरिङ द इयर सर के गरे यो सर? ड्रइङ किन आयो यहाँ? सबैजनाको झुकिन्छ यहाँनिर हेर्नु। अब कहाँ हेर्नु? अघिको इक्वेसनवाला भयो भाइ, कति त छ यहाँनिर छ। दिस इज बिफोर एडजस्टमेन्ट के हो यो? एकैछिन पख ल यहाँनिर लेखिदिएँ म अघि। यहाँ हेर त अघि मैले के भने तपाईँलाई भन्दाखेरि यो क्यापिटल प्लस लाइबिलिटी इक्वल्स टु एसेट, यो वाला इक्वेसन ओपनिङ क्यापिटल प्लस ओपनिङ लाइबिलिटी इक्वल्स टु ओपनिङ एसेट, यो पनि ठिक छ। क्लोजिङ क्यापिटल प्लस क्लोजिङ लाइबिलिटी इक्वल्स टु क्लोजिङ एसेट, यो ठिक छ। ल अब मलाई भन यो क्लोजिङ क्यापिटल प्लस क्लोजिङ लाइबिलिटी इक्वल्स टु क्लोजिङ एसेट गर्दै गर्दा माने एकछिनको लागि मलाई के भन्यो भन्दा यहाँनिर मलाई भने रे क्लोजिङ लाइबिलिटी छ मेरो 40,000 अनि क्लोजिङ एसेट छ मेरो मान एकछिनको लागि भने रे मैले तिमीलाई 70,000 अनि मैले भने क्लोजिङ क्यापिटल थाहा छैन मलाई थाहा छैन, मैले त्यही भएर एक्स भन्दै रे हो। अब मलाई भन त तिम्रो क्लोजिङ क्यापिटल कति आउँछ? एक्स इक्वल्स टु तिमीले भन्छौ सर यो त 70,000 माइनस 40,000 गर्नु 40 50 60 70 सर 30,000 को तपाईँको क्लोजिङ क्यापिटल आउँछ। ओके अब मलाई भन यो क्लोजिङ क्यापिटल फाइनल क्लोजिङ क्यापिटल हो कि होइन? सर हामीले यो इक्वेसन हेर्ने बेलामा जुन चाहिँ इक्वेसन हेर्दैछौँ नि यो हेर्ने बेलामा हामी ओपनिङबाट गएकै होइन। हामी ओपनिङ क्यापिटल प्लस प्रफिट प्लस एडिसन इन क्यापिटल माइनस ड्रइङ गरेकै होइन। हामी त केलाई मात्र हेरेको? लाइबिलिटी अनि एसेटलाई हेरेको। त्यही भएर यो जुन चाहिँ क्लोजिङ क्यापिटल यो त फाइनलवाला हो। तपाईँ त्यो ओपनिङ क्यापिटल प्लस प्रफिट होइन त्यसपछि प्लस एडिसन इन क्यापिटल माइनस ड्रइङ गर्नुहोस् या त क्लोजिङ एसेट माइनस क्लोजिङ लाइबिलिटी गर्नुहोस् सर, जसरी पनि क्लोजिङ क्यापिटल नै आउनुपर्छ। त्यही भएर यो जुन चाहिँ छ 30,000 यो फाइनल क्यापिटल हो सर। यसमा सबैको एडजस्टमेन्ट भइसकेको छ। यो भन्नु नै यो जुन चाहिँ 30,000 छ यो नै के भएको होला भन्दा ओपनिङ क्यापिटल प्लस प्रफिट होइन प्लस एडिसन इन क्यापिटल एडिसन माइनस ड्रइङ्स सर यो गरेर यही फिगर आउनै पर्छ भनेपछि यो एउटा तरिका हो, यो अर्को तरिका हो होइन। एउटा तरिकाको फ्याक्टरलाई लिएर अर्को तरिकाको फ्याक्टरमा कसरी कोच्दिनु? अब त्यही भएर यहाँ सबैजना झुक्किने क्वेसन यही हो। यो ड्रइङलाई कन्सिडर गर्दैन यसले। किन गर्दैन हेर्नु है त। यो सबै मैले क्लोजिङ एसेट लेखेँ। यहाँनिर दिएको थिएँ नि अघि, म यहाँ एसेट भन्दै थिएँ। यो के हो? एसेट, यो के हो? एसेट, यो के हो? एसेट, यो के हो? एसेट, यो के हो? लाइबिलिटी, यो के हो? लाइबिलिटी, यो ड्रइङ हो होइन। ल हो सर क्यापिटलको पार्ट हो माने कि मैले पनि भन्दैछु, म भन्दैछु तिमीलाई। यो मैले एसेट हालेँ, एसेटको टोटल आयो कति? 1,54,000। अब मलाई भन क्लोजिङ क्यापिटल प्लस क्लोजिङ लाइबिलिटी इक्वल्स टु क्लोजिङ एसेट हो कि होइन? हो। मैले यहाँनिर यो दुईवटा क्लोजिङ लाइबिलिटी पनि हालेँ, हालेँ सर।
अघि भर्खर माथि यहाँ लाइबिलिटी लेख्नु तपाईँले नै हो यो 12,000 अनि 10,000 गर्नुभएको हो। अब त्यसो भए यो जुन चाहिँ क्यापिटल आयो सर के हो सर? सर यो हो तपाईँको फाइनल क्लोजिङ क्यापिटल, यो तपाईँको क्लोजिङ क्यापिटल हो हो। अब तपाईँलाई के पनि थाहा छ दुईवटा इक्वेसन छ नि, एउटा अकाउन्टिङ इक्वेसन, एउटा ओपनिङ होइन सरी लायबिलिटी प्लस क्यापिटल इक्वल्स टु एसेट, अनि अर्को छ ओपनिङ क्यापिटल प्लस प्रफिट प्लस एडिसन इन क्यापिटल माइनस ड्रइङ्स इक्वल्स टु क्लोजिङ क्यापिटल भनेर। अब मैले तिमीलाई भने के यो क्लोजिङ क्यापिटल होइन र? हो। यहाँ ओपनिङ क्यापिटल तिमीलाई दिएको छैन र? छ कि छैन भन? छ। अब तिमी के भन्छौ भन्दा ओपनिङ क्यापिटल प्लस प्रफिट, ओपनिङ क्यापिटल प्लस प्रफिट माइनस ड्रइङ्स इक्वल्स टु क्लोजिङ क्यापिटल भनेर भन्छौ। त्यही भन्छौ होइन र? हो। त्यही भन्छ भन्दैनौ सर? हामी त्यही भन्छौँ सर। यहाँबाट गर्नु त ल। अब तपाईँहरू यहाँ आउनुभयो भने मैले यहाँनिर के गरेँ भन्दा मैले यहाँनिर आएर क्लोजिङ टोटल एसेट्स निकालेँ, ठिक छ। म यहाँ आएर क्यापिटललाई ब्यालेन्सिङ फिगर निकालेँ है। अब मलाई के थाहा छ भन्दा क्लोजिङ क्यापिटल इक्वल्स टु ओपनिङ क्यापिटल प्लस प्रफिट माइनस ड्रइङ्स भनेर थाहा छ, ठिक छ। अब क्लोजिङ क्यापिटल कति छ? 1,32,000 जुन चाहिँ तपाईँले निकाल्नु भयो हो। यो भन्नु नै के हो? ओपनिङ क्यापिटल प्लस प्रफिट माइनस ड्रइङ्स। अब ड्रइङ्स तपाईँलाई दिएको छँदैछ 24,000, त्यही भएर तपाईँले के गर्नुभयो भन्दा प्रफिट फर द इयर भनेर ब्यालेन्सिङ फिगर कति निकालिदिनु भयो? 56,000, ठिक छ। अब म हेर्नु जोडेर देखाइदिउँ होइन? ल देखाइदिउँ सर, देखाइदिउँ के छ तपाईँको काम पनि। ल ठिकै छ, मैले भने ओपनिङ प्लस प्रफिट माइनस ड्रइङ यदि गरेपछि के आउँछ? क्लोजिङ हो सर हो। क्लोजिङ अघि भर्खर कति निकाल्नु भयो? 1,32,000 ऊ यहाँ हो। ओपनिङ कति दिएको छ बाबु? 1,00,000 प्लस प्रफिट यही निकाल्नु छ प्लिज माइनस ड्रइङ कति छ? माइनस 24,000 हो। यदि गर्नुभयो भने आउँछ तपाईँको प्रफिट। अकाउन्ट्स म्याथमेटिक्स हो यो, ठिक छ। त्यसपछि आएँ म इलुस्ट्रेसन नम्बर 3 मा। इलुस्ट्रेसन नम्बर 3 यस्तो राम्रो क्वेसन, एसेट्स एन्ड लायबिलिटिज भनेर दिएकै छ सुरुमै। के भन्दैछ मलाई? एसेट्स एन्ड लायबिलिटिज अफ मिस्टर एक्स एज अन 31/3 X1 एन्ड 31/3 X1 कहाँ छ सर? 31/3 2021 एन्ड 31/3 2022 आर एज फलोज भनेर छ। मलाई एसेट देखा बिल्डिङ, फर्निचर, इन्भेन्ट्री, सन्डी क्रेडिटर्स, क्यास एट ह्यान्ड, त्यसरी क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क भनेर दियो। लायबिलिटीमा लोन्स, सन्डी क्रेडिटर्स भनेर देखा। अब खालि यहाँ बिल्डिङ वाट फर्निचर वाट भन्दैछ र, ठिकै छ। Decided to depreciate building by 2.5% per annum and furniture by 10% per annum. One life insurance policy of provider was matured during the period and amount 40,000 is retained in the business. Provider took 2,000 per month for meeting family expenses भनेर छ। तपाईँलाई याद छ? सोर्स सर भाँडमा जाओस्, सर पर्पज सर भाँडमा जाओस्। ल अब म तपाईँलाई क्वेसन सोध्छु। One life insurance policy of provider was matured during the period and amount 40,000 is retained in the business. Life insurance कसको? सर प्रोभाइडरको सर, मालिकको सर। was retained in the business भनेको के हो सर? सर मालिकले पाउनुपर्ने पैसा बिजनेसले राखेर दिएन, बिजनेसले नै राखेर भनेपछि त्यो त मालिकले लगाएको जस्तो भएन। मलाई तिमीले पैसा दिनुपर्ने छ दिँदैनौ भने तिमीले मेरो पैसा चला जस्तो भयो सर। त्यसपछि त्यो लाइफ इन्सुरेन्सको पैसा भन्ने होला नि त त्यसलाई। बट सोर्स भाँडमा जाओस्, पर्पज भाँडमा जाओस्। त्यही भएर यो 40,000 के हो सर? यो 40,000 हो एडिसन इन क्यापिटल। ओहो ल ठिक छ। प्रोपाइटर टु 2,000 पर मन्थ फर मिटिङ फ्यामिली एक्सपेन्सेस। 2,000 पर मन्थ कति महिना हुन्छ? 12। आफै एन्सर भन्ने सर। एक वर्षमा कति महिना हुन्छ सर? 12 महिना हुन्छ। त्यही भएर टोटल ड्रइङ हेरेको मैले 2,000 पर मन्थले गरेर कति हुन्छ? 12 दुना 24,000 मेरो के भयो? ड्रइङ्स भनेर भयो, ठिक। अब मैले के मेरो बिल्डिङको क्लोजिङ ब्यालेन्स निकाल्न सक्दिनँ? सक्छु सर। 2.5% डेप्रिसिएसन लगाएपछि क्लोजिङ ब्यालेन्स कति? 97.5%। अनि फर्निचरको 10% डेप्रिसिएसन लगाएपछि क्लोजिङ ब्यालेन्स कति त? सर 90%। आएँ पहिले म यही गर्छु। क्वेसन कहाँबाट सुरु हुन्छ केटा हो? केटीहरू पनि एडजस्टमेन्टबाट, ठिक छ। फर्निचर 50,000 को ओपनिङमा थियो, 90% 45,000 भइहाल्यो। बिल्डिङ हेर्नुभयो भने 1,00,000 को थियो, 2.5% डेप्रिसिएसन लगाएपछि क्लोजिङ कति भयो? 97.5%, 97,500, ठिक छ। हेर बाबु मेरो भाइहरू सुन्ने कुरा, फेरि बहिनीहरू पनि सुन्ने। अब मलाई सबै एसेट दिएको छ होइन, मैले ओपनिङ ब्यालेन्स सिट बनाएँ, सबै लायबिलिटी हालेँ, सबै एसेट हालेँ, दिएकै छ क्या, केही पनि गरिनँ मैले। भने ब्यालेन्स फिगर के निक्लिन्छ सर? क्यापिटल। फेरि क्लोजिङमा गएँ, क्लोजिङमा मैले सबै एसेट अनि सबै लायबिलिटी हालेँ भने फेरि ब्यालेन्स फिगर के निक्लिन्छ सर? क्यापिटल। अब मलाई के थाहा छ भन्दा
अब मलाई केही थाहा छैन यहाँ के भनेको छ प्रिपेयर स्टेटमेन्ट अफ अफेयर्स ए सर यति मात्र सोधेँ बनाइदिन्छु सर म त ठिक छ अब इलिस्ट्रेसन नम्बर 5 भनेको त्यो इलिस्ट्रेसन नम्बर 4 कन्टिन्यू गर्ने रहेछ टेक फिगर्स इन गिभन इन इलिस्ट्रेसन नम्बर 4 एन्ड फाइन्ड आउट प्रफिट अफ मिस्टर एक्स भनेर यो चाहिँ हो नि त क्वेसन ल यहाँ आउँदा के भयो मैले क्लोजिङ क्यापिटल निकालेँ होइन क्लोजिङ क्यापिटल मतलब ओपनिङ क्यापिटल पनि निकालेँ मैले दुईवटा त निकालेँ क्लोजिङ क्यापिटल कति निकालेँ 440700 अनि ओपनिङ क्यापिटल कति निकालेँ 241200 अब मलाई के थाहा छ यो जुन चाहिँ क्लोजिङ क्यापिटल छ यो कसरी आयो ओपनिङ क्यापिटल प्लस सर एडिसन माइनस ड्रइङ अनि प्रफिट रहेछ भने प्लस प्रफिट सर लस रहेछ भने यसको भ्यालु नेगेटिभ आउँछ भइहाल्यो यो जुन चाहिँ प्रफिट लेख्नु भयो नि यसको भ्यालु नेगेटिभ आइदिन्छ त्यसलाई लस भनिदिनुहोस् ठिक छ एडिसन इन क्यापिटल यहाँ चाहिँ कति छ 40,000 ड्रइङ कति छ सर 24,000 सर त्यसो भए त प्रफिट निक्लिँदैन त निक्लिहाल्छ नि 40,000 अनि प्रफिट तपाईँको कति रहेछ त 1,83,500 को भनेर रहेछ ठिक छ यो क्वेसन सल्भ गर्न सजिलो छ इलिस्ट्रेसन नम्बर 5 बुकको लास्ट इलिस्ट्रेसन आजको लागि प्लस अब म तपाईँलाई एओसीको टेस्टको क्वेसन गराउँछु यो सँगै है त योपालिको टेस्टको क्वेसन अलिकति ट्रिकी थियो त्यो ल क्वेसन नम्बर 5 हेर्नु यो तपाईँले अलग अलग बनायो भने हुन्छ स्टेटमेन्ट अफ अफेयर्सलाई होइन बिगिनिङ अनि एन्ड या त 1/4/20 या त 1/4/22 को भनेर अब नाम सँगसँगै आइरहेछ त्यही भएर सँगै राखेर भन्दा पनि भयो या त ओपनिङ ब्यालेन्स सिट अनि क्लोजिङ ब्यालेन्स सिट भनेर गर्दा पनि भयो ओके द इन्कम ट्याक्स अफिसर अन एसेसिङ द इन्कम अफ श्रीमती फर फाइनेन्सियल इयर 2020-21 कुन इयर 2021 एन्ड 21-22 ओके 2 वर्षको है फिल्स द्याट श्रीमती हेज नट डिस्क्लोज द फुल इन्कम भनेको डिस्क्लोज गर्नु भनेको देखाउनु भनेको भने त्यसले केही हाइड पो गर्दैछ कि होइन हाइड पो गर्दैछ कि भनेर क्वेसन गर्दैछ he gives you the following information of assets and liabilities of श्रीमती as on 1/4/20 and 1/4/22 अब 21 को भन्नुहुन्छ भने यो सीधा जम्प हानेर मलाई कति वर्षको इन्फर्मेसन दियो 2 वर्षको इन्फर्मेसन दिएको छ 1/4/20 बाट 1/4/22 सम्मको इन्फर्मेसन ठिक ल ठिक छ अब तपाईँले भने ठिकै होला 1/4/20 को क्यास इन्भेन्ट्री डेटर्स ल्यान्ड एन्ड बिल्डिङ वाइफ ज्वेलरी भनेर छ यहाँबाट लाइबिलिटी भयो केटा हेरे ओइङ टु मोती ब्रदर्स सन्डे क्रेडिटर्स भनेर यहाँबाट अर्को इयर सुरु भयो भनेपछि यति यो दुईवटा चाहिँ के हो भन्दा मेरो लागि यति यो दुईवटा चाहिँ के हो मेरो लागि लाइबिलिटी हो है त अनि बाँकी सबै के हुने यहाँदेखि यहाँसम्म चाहिँ मेरा एसेट हुन् भनेर अब हेर्नुभयो भने यो इन्कम्प्लिट रेकर्ड च्याप्टर हो ठिक छ यहाँनिर अकाउन्ट्सको इन्फर्मेसन धेरै थाहा नहुन सक्छ त्यही भएर जसले इन्फर्मेसन राखेको छ उसले वाइफ ज्वेलरी भनेर पनि एसेटलाई भनेको छ है वाइफ ज्वेलरी मात्र भन्न सक्थ्यो होला अब वाइफ ज्वेलरी ल्यान्ड बिल्डिङ सनी डेटर्स यसरी नै लाइबिलिटीको नाम ओइङ टु मोती ब्रदर्स भनेर भन्छ यसरी अब नाम चाहिँ जस्तो युज गरे तापनि हामी नेचर हेर्दैछौँ क्या एसेट हो यो बाँकीको माथिको यो 1 2 3 4 5 अनि दुईवटा लाइबिलिटी भनिदिएको छ त्यही भएर त्यसको नाम जेसुकै होस् एसेट हो लाइबिलिटी हो ठिक छ त्यसरी नै 1/4/22 मा पनि त्यस्तै खालको इन्फर्मेसन फेरि एसेट भनेर 1 2 3 4 5 6 भनेर दिएको छ 7 पनि छ है केटाहरू झुकिन्छ यहाँनिर हेर्नुभयो भने लाइबिलिटीमा सन्डे क्रेडिटर्स मात्र छ यहाँ लोन टु मोती ब्रदर भनेर छ बुझ्यौ यहाँ चाहिँ ओइङ टु मोती ब्रदर्स भनेर लाइबिलिटी नै थियो यहाँ कुनै खतरा बुद्धि लगाएको होइन कि मैले लाइबिलिटी भनेर 1 र 2 दिएकै छ यहाँनिर चाहिँ लाइबिलिटी भनेर एउटा मात्रै छ नि यहाँ लोन टु मोती ब्रदर भनेको यो चाहिँ एसेट हो नि अघिसम्म चाहिँ म ओइङ टु मोती ब्रदर्स भनेर मैले ओ गर्दैछु मोती ब्रदरलाई मैले तिर्नुपर्ने छ यहाँनिर चाहिँ 1/4/22 मा चाहिँ लोन टु मोती ब्रदर भनेको मैले चाहिँ लोन दिएको छु भने चाहिँ मेरो हिसाबले त इन्भेस्टमेन्ट हो मैले त्यसलाई पैसा दिएको छु लिनुपर्छ भने जस्तो ठिक छ ड्युरिङ 2 इयर्स अघि तपाईँहरूलाई मैले क्वेसन सोधेको थिएँ 1 वर्षमा कति महिना हुन्छ भनेर तपाईँहरूले 12 भन्नुभएको थियो त्यही भएर फेरि सोध्छु 2 वर्षमा चाहिँ कति महिना हुन्छ नि भनेर सर 12 दुना 24 सर 2 वर्षमा कति महिना हुन्छन् 24 महिना हुन्छन् ओके ड्युरिङ 2 इयर्स डोमेस्टिक एक्सपेन्डिचर वाज 4,000 पर मन्थ द डिक्लेयर्ड इन्कम डिक्लेयर्ड भनेको मैले यति हो भनेको देखाएको इन्कम देखाएको है त द डिक्लेयर्ड इन्कम अफ फाइनेन्सियल इयर्स वेयर 1,05,000 फर 20-21 अनि 1,30,000 फर 21-22 भनेर छ ठिक छ स्टेट वेदर इन्कम ट्याक्स अफिसर कन्टेन्सन भनेको त्यसले भन्न खोजेको इन्फर्मेसन दिएको तपाईँलाई करेक्ट छ भनेर एक्सप्लेन बाई गिभिङ यु वर्किङ भनेर इन्कम ट्याक्स अफिसर के भन्दैछ भन्दा यसले प्रफिट त लुकाएको छैन नि भनेर सोध्दै थियो मलाई अब मैले त्यसको लागि के गर्छु भन त के गर्छु सर प्रफिट निकाल्छु नि अरू के गर्छु पहिला म यसको प्रफिट कति होला भनेर सोध्छु अनि त्यति नै यदि यसले देखाएको रहेछ भने ठिक छ होइन भने प्रफिट
लुकाएको रहेछ, इन्कम लुकाएको रहेछ भनेर बुझिन्छ। ल अब म आएँ, पहिला त म ड्रइङतिर गएँ त। त्यसले मलाई ड्रइङको लागि इन्फर्मेसन दिएको थिएँ नि अघि, तपाईँलाई याद छ? डोमेस्टिक एक्सपेन्डिचर। डोमेस्टिक एक्सपेन्डिचर भनेपछि मलाई के मतलब डोमेस्टिक एक्सपेन्डिचर? सोर्स फान्डमा जाओस्, पर्पज फान्डमा जाओस्। त्यो के हो सर? त्यो त हाम्रो डोमेस्टिक एक्सपेन्डिचर के हो सर? यो त ड्रइङ हो सर। यो त मेरो लागि के हो? यो त ड्रइङ हो भनेर भनिदिन्छु। 4000 पर मन्थ, 2 वर्षमा कति महिना हुन्छ सर? 24 महिना हुन्छ। त्यही भएर 96,000 फर 2 इयर्स। फर 2 इयर्सको लागि 96,000। ओके, अब म आएँ, यसले दिएको इन्फर्मेसनबाट म गएँ क्लोजिङ क्यापिटल निकाल्नलाई। ठिक छ, मैले सबै लायबिलिटी हालेँ। हेर, यो सजिलो छ है। लायबिलिटी हालेँ मैले। ठिक छ, इयर 1 अहिले मैले 1/4/20लाई भने नेक्स्ट इयर 1/4/22लाई दुईवटा लायबिलिटी दिएँ, दुईवटा लायबिलिटी हालिहालेँ, एउटा लायबिलिटी हालेँ। भइबेलको सबै एसेट हालेँ। क्यास, इन्भेन्ट्री, सन्डी डेटर्स तपाईँले अलग अलग बनाए पनि हुन्छ है। ल्यान्ड बिल्डिङ, वाइफको ज्वेलरी, अनि एउटा मोटर कार नयाँ छ, अनि एउटा लोन टु मोटिभ ब्रदर भनेर छ। ठिक छ, यसो गर्दाखेरि मेरो एसेटको टोटल आयो 3,88,000 एउटा वर्षको। अनि यतातिर लायबिलिटीको टोटल आयो। ब्यालेन्स फिगर के हो सर? यो ओपनिङ क्यापिटल भन्दा हुन्छ यसलाई। सरी, तपाईँको ओपनिङ क्यापिटल हो। त्यसो भने फेरि तपाईँले के गर्नु? टोटल एसेट फेरि माइनस टोटल लायबिलिटी गर्नुभयो यसको नेक्स्ट इयरको। फेरि के आयो सर? क्लोजिङ क्यापिटल आयो सर। अब मलाई थाहा छ नि त फेरि सर, यो दुईवटा अलग अलग इक्वेसन हो होइन। अब मलाई के थाहा छ भन्दा ओपनिङ क्यापिटल प्लस प्रफिट प्लस एडिसन इन क्यापिटल माइनस ड्रइङ इक्वल्स टु क्लोजिङ क्यापिटल भनेर। अब ओपनिङ क्यापिटल 2 वर्ष अगाडिको हो। ओपनिङ क्यापिटल सुनै 2 वर्ष अगाडिको हो। भनेपछि ड्रइङ कति वर्षको हेरेको? 2 वर्षको। भनेपछि त्यो प्रफिट जुन चाहिँ निक्लेर आउँछ नि, त्यो कति वर्षको निक्लिन्छ केटा हो सर? सबै त 2-2को बेसमा छ भने चाहिँ प्रफिट पनि टोटल 2 वर्षको आउँदैन त। एउटा इयर हो 1/4/20, अर्को हो 1/4/22, भनेपछि 2 वर्ष। भनेपछि मैले ओपनिङ क्यापिटल लिएँ 2 वर्ष अगाडिको, मैले ड्रइङ हेरेँ 2 वर्षको लागि, मैले क्लोजिङ क्यापिटल हेरेँ 2 वर्ष पछिको। भने प्रफिट कति वर्षको निक्लिन्छ होला भाइहरू बहिनीहरू पनि? सर 2 वर्षको निक्लिन्छ। ओके, ल क्यापिटल बिगिनिङको कति छ? 3,13,000 भनेर। सर कहाँबाट आयो? उहाँ हो, उहाँ 3,13,000 प्लस प्रफिट फर 2 इयर्स, यो त निकाल्नुपर्ने छ। लेस ड्रइङ अफ 2 इयर्स कति छ? 9,60,000 इक्वल्स टु क्लोजिङ क्यापिटल भनेर 5,65,000 भनेर हालिदिएँ। ए तपाईँले यस्तो पो गर्नुभएको हो। यो 3,13,000 प्लस प्रफिट ओपनिङ क्यापिटल प्लस प्रफिट माइनस ड्रइङ इक्वल्स टु क्लोजिङ क्यापिटल भनेर हो। यहाँ सुन, अनि सर एडिसन इन क्यापिटल खोइ? अब नभएको कुरा क्वेसनले नभनिकन मलाई थाहा हुन्छ भाउ, केही न केही भन्नु पऱ्यो नि, हालेछ भनेर, नत्र त कहाँबाट निकालिदिनु इन्फर्मेसन? ठिक छ, अब त्यही भएर यहाँनिर मैले एडिसन नहेरेको है। एडिसन किन नहेरेको भन्दा इन्फर्मेसन छैन। के छैन फेरि भन्नु त सर? इन्फो नै छैन, इन्फो छैन, त्यही भएर मैले नहेरेको है त। अब यति सबै गर्दाखेरि मेरो जुन चाहिँ प्रफिट आयो, यो प्रफिट कति आयो अरे? मेरो प्रफिट आयो इक्वल्स टु 3,48,000 को प्रफिट आयो अरे। ठिक, 3,48,000 को प्रफिट कति वर्षको केटा हो सर? 2 वर्षको। त्यही भएर मैले प्रफिट क्यालकुलेट कति गरेँ? 3,48,000। अब त्यो जुन चाहिँ मान्छे थियो त्यसले कति प्रफिट डिक्लेयर गरेको छ सर? एउटा वर्षको 1,05,000 डिक्लेयर गरेको छ, अर्को वर्षको 1,30,000 डिक्लेयर गरेको छ। क्वेसनको स्टार्टिङमै भन्ने थियो त्यसले, कहाँनिर भन्दा यहाँनिर त्यसले 1,23,000 एक वर्षको, 1,05,000 अर्को वर्षको भनेर। त्यो त्यसले टोटल कति डिक्लेयर गरेको छ? 2,28,000, 2,28,000, 1,05,000 अनि 1,23,000। त्यसले देखाएको छ 2,28,000। हामीले प्रफिट कति क्यालकुलेट गरौँ? 3,48,000। त्यही भएर हामीले प्रफिट निकालेको त धेरै छ त। भनेपछि यसले यति प्रफिट देखाउनु पर्थ्यो, यसले कति देखाइरहेको? 2,28 मात्रै। धेरै बाटो भन्नु खोज्दैछ यो। हामीले क्यालकुलेट गरेर छ 348 हुनुपर्ने यसको प्रफिट, यसले भन्दैछ 2,28 को। त्यही भएर यसले के गरेको छ? इन्कम लुकाएको छ। यसले कतिको इन्कम लुकाएछ? यसले 1,20,000 को इन्कम लुकाएको छ भनेर हामीले भनिदियौँ। यसलाई हामीले हिडन इन्कम भनेर भनिदियौँ। ठिक छ, ल यहाँसम्म पार्ट 1 को होइन स्टडी म्याथको क्वेसन सकिएको छ है त भाइ बहिनीहरू। अब हामी के गर्ने भन्दा सर एओसीको टेस्टको क्वेसन गरौँ सर। ओके बाबु, ओके ल त एओसीको टेस्ट केही क्वेसन हो जस्तो चाहिँ हो। ठिक छ, त्यो सँगसँगै यहाँ सोल्युसन पनि त छ नि, कम बाटो जाउँ। ल कहाँनिर गयो? ल आएँ। द फलोइङ इन्फर्मेसन इज अभाइलेबल फ्रम एमएस कपुर हु मेन्टेन्स बुक्स अफ अकाउन्ट अन सिङ्गल एन्ट्री सिस्टम। ल ठिकै छ, सिङ्गल एन्ट्री सिस्टममा बनाउँछ अरे बनाओस्। पार्टिकुलर्स ओपनिङ दिएको छ हेर, ओपनिङ होइन। ठिक छ सर, ओपनिङ यहाँ हेऱ्यो भने मेरो अब तपाईँहरूले त फाइनल अकाउन्ट पढेर आइसक्नु भएको छ, फाइनल अकाउन्ट पढिसक्नु भएको छ। तपाईँले इन्कम्प्लिट रेकर्ड त पढ्दै हुनुहुन्छ, तपाईँले पार्टनरसिप पनि पढ्नुभयो, जाने डेप्रिसिएसन आउँथ्यो।
एसेटमा डेप्रिसिएसन लाग्थ्यो, एनपिओमा डेप्रिसिएसन लाग्थ्यो। यहाँ हेर्नु फर्निचर यहाँ 29,000को पनि 29,000को क्लोजिङ, काहीँ न काहीँ मेरो मन दुखिसक्यो के भयो यो भनेर। ठिक छ। एडिसन इन्फर्मेसन, MS Kapoor withdrew 5,000 from the business every month for meeting her household expenses. I don't care. के हो त्यो ड्रइङ हो। During the year, she sold investment held by her privately for 35,000 and invested the amount in her business. She sold investment held by her privately for 35,000 and invested the amount in her business. त्यो भन्नाले के बुझिन्छ सर? यो त के हो सर? यो त एडिसन इन क्यापिटल हो। सोर्स जाओस् भाँडमा, पर्पज जाओस् भाँडमा। At the end of year 2021, it was found that full year interest on loan from MS Kapoor had not been paid. Had not been paid भनेको तिरिएको छैन। At the end of यदि it was found that full year interest को क्यालकुलेसन भएकै छैन, तिरेन। दोस्रो तेस्रो चौथोमा डेप्रिसिएसन एट द रेट 10% पर एनम वाज टु बी प्रोभाइडेड अन फर्निचर फर फुल इयर। डेप्रिसिएसन पनि लगाएको छैन रे। भने दुईवटा कुरा, एउटा इन्ट्रेस्टको क्यालकुलेसन भएको छैन, अर्को डेप्रिसिएसनको क्यालकुलेसन भएको छैन। सब असिस्टेन्ट वाज to be given a share of 5% on profit ascertained before charging such commission. भनेपछि प्रफिट तपाईँले त्यो कमिसन दिनुभन्दा अगाडि जुन चाहिँ प्रफिट आउँछ त्यसमै के गर्ने, सिधै हामी कति पर्सेन्ट 5% हामी के दिने त्यसलाई कमिसन दिने। मान एकछिनको लागि प्रफिट बिफोर कमिसन 10,000 आयो, सिधै 5%, त्यसको 5% दिने, त्यस्तो भनेको। रिक्वायर्ड क्यालकुलेट प्रफिट अर्न ड्युरिङ द इयर एन्डिङ 31/22 बाई MS Kapoor भनेर सोधे। मलाई सिधा के सोधे, प्रफिट अर्न ड्युरिङ द इयर भनेर। ल अब म यहाँ आएँ। ल तपाईँले एउटा क्वेसन सोध्छु पहिला। यो जुन चाहिँ इन्फर्मेसन मलाई पुट गरेर दिएको छ त्यो मान्छे आफैले, जसले इन्फर्मेसन दियो मलाई त्यसले। अब यहाँनिर मैले यसलाई ओपनिङ भने, मैले यसलाई क्लोजिङ भनेर। ठिक छ। ओपनिङ ब्यालेन्स अफ एसेट्स एन्ड लाइबिलिटिज, यसलाई मैले क्लोजिङ ब्यालेन्स अफ एसेट्स एन्ड लाइबिलिटिज भनेर। के यहाँ क्लोजिङसम्म आउँदा त्यहाँ इन्ट्रेस्ट अन लोन अनि डेप्रिसिएसन अनि त्यो कमिसनको क्यालकुलेसन भएको छ? फेरि भन्नु, के डेप्रिसिएसनको, इन्ट्रेस्टको अनि त्यसपछि त्यो कमिसनको क्यालकुलेसन भएको छ? छैन नि सर, छैन। किन ड्युरिङ द इयर सी सोल्ड इन्भेस्टमेन्ट कहाँ गयो? एन्ड यति इट वाज फाउन्ड द्याट फुल इयर लोन यति ह्याड नट बिन पेड, वाज टु बी प्रोभाइडेड, वाज टु बी गिभन। त्यसको मिनिङ के लाग्छ? केही भएको छैन, यो तिनटै भएको छैन। त्यही भएर यदि मैले यहाँनिर हाम्रो इक्वेसन लगाएँ अरे, फेमस इक्वेसन के भने मैले भन्दा यहाँबाट मैले ओपनिङ क्यापिटल निकालेँ, ओपनिङ एसेट प्लस ओपनिङ लाइबिलिटी इक्वल्स टु ओपनिङ क्यापिटल। मैले यहाँबाट क्लोजिङ क्यापिटल निकालेँ अरे, क्लोजिङ एसेट प्लस क्लोजिङ लाइबिलिटी इक्वल्स टु क्लोजिङ क्यापिटल भनेर। यदि मैले त्यसो गरेँ भने जुन चाहिँ क्लोजिङ क्यापिटल र ओपनिङ क्यापिटलको डिफ्रेन्स आउँछ, जुन चाहिँ ओपनिङ क्यापिटल अनि क्लोजिङ क्यापिटलको डिफ्रेन्स आउँछ, त्यसमा यो तीनटा कुरा इन्क्लुड हुन्छ कि हुँदैन? सर हुँदैन नि, एन्ट्री पास गरेको छैन, कहाँबाट आउँछ भने फिगर? त्यही भएर यदि तपाईँले यो इक्वेसन लगाएर ओपनिङ प्लस होइन एडिसन इन क्यापिटल माइनस ड्रइङ्स प्लस प्रफिट इक्वल्स टु क्लोजिङ क्यापिटल जानुभयो भने जुन चाहिँ प्रफिट निक्लेर आउँछ, जुन चाहिँ प्रफिट आयो तपाईँको, त्यसमा यो तीनटा एडजस्टमेन्ट भएको हुँदैन, किनभने हामीले एन्ट्री कहिले पास गरेकै छैन पहिला। ल अब त्यसो के गर्ने त सर? जे पहिला पढेको त्यही गर्ने सर, धेरै खतरा दिमाग नलाउने हामी। मैले भने ओपनिङ ब्यालेन्स सिट बनाइदिन्छु नि म भनेर गएँ। यहाँ ओपनिङ ब्यालेन्स सिट बनाउनु जाँदा क्यास, डेटर्स, स्टक, फर्निचर, क्रेडिटर्सदेखि यहाँ दुईवटा चाहिँ के हुन्, मेरो लाइबिलिटी हुन्, यो दुईवटा। त्यही भएर मैले एसेट हालेँ पहिला 20,000, डेटर्स 17,000, ओहो यहाँनिर चाहिँ यस्तोवाला थिच्नुपर्ने रहेछ। ल 20,000, 17,000, त्यसपछि स्टक 40,000, केही गरेको छैन मैले। फर्निचर हालेँ मैले 29,000को, त्यसपछि क्रेडिटर आयो 32,000, त्यसपछि 10% लोन भनेर 30,000, सिम्पल। त्यही भएर मैले क्यापिटल र ब्यालेन्सिङ फिगर निकाल्दै यो के आयो, ओपनिङ क्यापिटल आयो कतिको, 44,000को। कस्तो राम्रो साइन हो सर, ठिक छ। त्यसपछि फेरि आएँ म क्लोजिङ क्यापिटलमा, फेरि क्लोजिङ एसेट लाइबिलिटी आएँ फेरि एसेट हालेँ, क्यास हालेँ, डेटर्स हालेँ 25,000 देखि छ, 60,000 पनि देखि छ, फर्निचर पनि दिएको छ, एसेट सबै त्यही देखा। मैले क्रेडिटर हालेँ, लोन हालेँ, त्यसपछि मेरो आयो क्यापिटल, क्लोजिङ ब्यालेन्स आयो। अब मलाई जुन चाहिँ भनौँ न फेरि यो क्यापिटल क्लोजिङ क्यापिटल मैले भने ओपनिङ क्यापिटल, फेरि इक्वेसन चिन्दैभरि बेसी दिन, ओपनिङ क्यापिटल प्लस प्रफिट प्लस एडिसन इन क्यापिटल माइनस ड्रइङ इक्वल्स टु क्लोजिङ क्यापिटल हो सर, यही हो। अब ड्रइङ इक्वल्स टु यहाँ यसले के भनेको थियो अघि मलाई भन्दा, MS Kapoor withdrew 5,000 फ्रम बिजनेस एभ्री मन्थ फर मिटिङ हर हाउस होल्ड एक्सपेन्सेस। पर्पज जाओस् भाडमा, सोर्स जाओस् भाडमा। त्यही भएर मैले ड्रइङ कति भने 60,000, ड्रइङ 60,000। एडिसन इन क्यापिटल ड्युरिङ द इयर सी सोल्ड इन्भेस्टमेन्ट बाई हर फर 35,000 एन्ड इन्भेस्टेड द अमाउन्ट इन द बिजनेस। फेरि त्यो के हो सर? त्यो त हाम्रो लागि एडिसन इन क्यापिटल 35,000, ड्रइङ 60,000, एडिसन इन क्यापिटल 35,000।
यो तिनटाको त एडजस्टमेन्टै भएको छैन। त्यही भएर मैले यदि इक्वेसन लगाएँ अरे मैले भने ओपनिङ क्यापिटल प्लस एडिसन इन क्यापिटल माइनस ड्रइङ्स प्लस प्रफिट इक्वल्स टु क्लोजिङ क्यापिटल यही निकालेको अघि होइन, यो पनि निकालेको यो दुइटा दिएकै छ। त्यही भएर मैले प्रफिट यसरी लगाएर निकालेँ भने मेरो प्रफिट आयो कति 64,000 आयो भाइ बहिनीहरू सबैजना 64,000 को प्रफिट आयो। अब मलाई भन यो के हो बिफोर एडजस्टमेन्ट हो कि होइन हो। बिफोर एडजस्टमेन्ट के को भन्दा बिफोर एडजस्टमेन्ट अफ डिप्रिसिएसन अनि मेरो त्यसपछि के त इन्ट्रेस्ट अनि मेरो कमिसन हो कि होइन हो। यो तिनटाको एडजस्टमेन्टभन्दा अगाडिको प्रफिट हो त्यो, ठिक छ। अब मलाई भन्न एक्सपेन्स नै रेकर्ड गरेको छैन अरे। अब मैले यदि एक्सपेन्स रेकर्ड गरेँ भने प्रफिट बढ्छ कि कम हुन्छ? मैले तपाईँलाई सोधेँ एक्सपेन्स यदि रेकर्ड गरेँ भने के हुन्छ? सर एक्सपेन्स बढ्छ, एक्सपेन्स रेकर्ड गर्यो भने एक्सपेन्स के हुन्छ? बढ्छ। एक्सपेन्स बढ्यो भने प्रफिट के हुन्छ? कम हुन्छ। ओके ल क्यालकुलेसन अफ प्रफिट आफ्टर एडजस्टमेन्ट्स भनेर भने, ठिक छ। प्रफिट बिफोर एडजस्टमेन्ट कति आएको थियो? 64,000 हो। मैले भने सर लेस गर्नु इन्ट्रेस्ट घटाइदिनु सर। इन्ट्रेस्ट घटाए कतिको सर? 30,000 को लोन कहाँ छ सर? 30,000 को लोन यो 10% यसको लागि त यहाँनिर थिच्ने यो 10% के हो के सर? यो इन्ट्रेस्ट रेट हो सर, इन्ट्रेस्ट रेट हो सर। लोन कति लिएको सर? 30,000 भनेपछि इन्ट्रेस्ट कति लिनु पर्थ्यो होला सर? सर इन्ट्रेस्ट त 3,000 आउनु पर्थ्यो होला। ओके 3,000 को इन्ट्रेस्ट आयो लेस 10% इन्ट्रेस्ट। डेप्रिसिएसन एट द रेट 10%। मैले भनेको नि बाबु यसरी भनेको 10% डेप्रिसिएसन पर एनम कति वर्षको लागि लिने? फुल इयरको लागि। त्यही भएर मैले भने मेरो फर्निचर कता गयो? फर्निचर 29,000 को यसको 10% कति आउँछ सर? 29,000 को 10% 29,000 इन्टु 10% गर्नु त सर कति आउँछ? 2900 डेप्रिसिएसन पनि रेकर्ड गरेँ। अब यति भइसकेपछि कमिसनभन्दा अगाडिको प्रफिट आयो यति। मलाई के भन्दै थियो? 10% सरी आमै 5% कमिसन दिने अन प्रफिट बिफोर कमिसन। प्रफिट बिफोर कमिसन आयो सर आयो यही हो सर। अब मैले यसको 5% निकालेँ भने कति आयो कमिसन? यति आयो 2905 भनेर कमिसन आयो। अब कमिसन घटाएपछि प्रफिट अर्न ड्युरिङ द इयर प्रफिट आफ्टर कमिसन भनेर कति रहेछ? 55,195 रहेछ। यही थियो तपाईँको एन्सर, ठिक छ सर। यसलाई अब हामी लेजर फर्मेटबाट गरौँ, अघि नै पनि पढेको हामीले ल, ठिक छ। लेजर फर्मेटमा गयो भने मैले भने ओपनिङ ब्यालेन्स कति छ सर? क्यापिटलको 44,000 क्लोजिङ ब्यालेन्स 83,000 अघि गरेको नि त सर। ड्रइङ भयो भने क्यापिटल कम हुन्छ सर, त्यही भएर डेबिट साइडमा हालिदिएको सर। एडिसन इन क्यापिटल 35,000 सर, ठिक छ। त्यही भएर मेरो प्रफिट कति आउँथ्यो सर? ब्यालेन्स बिफोर 64,000, ठिक छ भाइहरू, ठिक छ सर। अब हामीमा प्रफिट एन्ड लस अकाउन्ट बनाउनलाई, ठिक। प्रफिट एन्ड लस अकाउन्ट बनाउँदाखेरि अघि मैले प्रफिट जति निकालेको थिएँ नि बिफोर एडजस्टमेन्ट मैले यसलाई क्रेडिट साइडमा लेखेँ। किन? प्रफिट त मानव मैले ट्रेडिङ अकाउन्टै बनाएको भए के गर्थेँ सर? म डाइरेक्ट नेचरको इन्कम हाल्थेँ, डाइरेक्ट नेचरको एक्सपेन्सेस हाल्थेँ, 2GP भन्थेँ अनि बाई जीपीबाट सुरु गरिदिनु थियो त पिएनएल अकाउन्टमा बाई जीपी हो त्यस्तो। अनि प्रफिट बिफोर एडजस्टमेन्ट भनेर मैले क्रेडिट साइडबाट सुरु गरेँ, ठिक छ। अब प्रफिटको ब्यालेन्स क्रेडिट नै हुन्छ त्यही पनि है ल। त्यसपछि मैले फर्स्ट एक्सपेन्स इन्ट्रेस्ट हालेँ, सेकेन्ड एक्सपेन्स हालेँ मैले 2900 को डेप्रिसिएसन। त्यसपछि मैले क्यालकुलेटरमा मनमानै थिच्ने प्रफिट बिफोर कमिसन कति आउँछ? 64,000 माइनस 3,000 माइनस 2900 गर्दाखेरि 58,100 इन्टु प्रफिट बिफोर कमिसन त चाहियो नि क्यालकुलेसनमा, हामी दिमागमा गर्ने क्या त्यो, दिमागमा सर रफ पेपरमा गर्ने सर। ओके 5% 2905 भनेर मैले कमिसन निकालेँ, ठिक छ। कमिसन पनि घटाइसकेपछि मेरो प्रफिट आफ्टर एडजस्टमेन्ट्स भनेर कति आयो? 55,195 भनेर आयो, ठिक। केही छ कि छुटेको? अकाउन्टिङ इक्वेसन क्यापिटल प्लस लायबिलिटी मैले तपाईँलाई अघि नै भने है ल। सिम्पल छ, दुईवटा इक्वेसन दिमागमा राख्यो भने सकिहाल्छ। दुईवटा इन्डिपेन्डेन्ट इक्वेसन हुन्। सबैभन्दा सुरुमा के भन्छ मलाई भन्दाखेरि एसेट इक्वल्स टु लायबिलिटी प्लस क्यापिटल। ओपनिङमा पनि यही हो बाबु हेर, क्लोजिङमा पनि यही हो। एउटा इक्वेसन सक्यो। दोस्रो इक्वेसन के हो भन्दाखेरि ओपनिङ क्यापिटल प्लस प्रफिट प्लस एडिसन इन क्यापिटल माइनस ड्रइङ्स इक्वल्स टु क्लोजिङ क्यापिटल है त। ओपनिङबाट क्लोजिङमा जाने एउटा यो क्यापिटलको मात्र बाटो पनि छ, क्यापिटल अनि अर्को चाहिँ क्यापिटल प्लस लायबिलिटी इक्वल्स टु एसेट, क्यापिटल प्लस लायबिलिटी इक्वल्स टु एसेट। दुईवटा इन्डिपेन्डेन्ट हुन्। त्यही भएर एकतिरबाट क्लोजिङ क्यापिटल निकालेर अर्कोतिरबाट ओपनिङ क्यापिटल निकाल्यो भने बिचको फिगरहरू निकाल्न मिल्छ। ओके धेरै धेरै धन्यवाद। राम्ररी पढ्नुहोस् है त। पार्ट 2 पनि आउँछ ल बाबु।